नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। नेपाललाई सनातन वैदिक राष्ट्र घोषणा र सांस्कृतिक पुनर्जागरणका लागि आन्दोलनको अवधारणा सार्वजनिक वैदिक सम्पदाको अन्वेषण मार्फत पर्यटन प्रवर्धनमा जोड। वातावरणीय विनाशले प्राणी जगतमा परेको असर न्यूनीकरणमा ध्यान दिन प्राणी शास्त्रीहरूको आग्रह। जैविक विविधताबाट दीर्घकालीन लाभ लिने गरी योजना बनाउन सुझाव। कार्यालयको कार्य सम्पादन सहज बनाउन धनगढी उपमहानगरपालिकाद्वारा ओडा भवन निर्माणमा जोड। आफ्नै पालामा सबै ओडाका भवन निर्माण गर्ने नगर सरकारको दाबी। धनगढीमा 5औं संस्करणको लिटिल फ्लावर क्रिकेट प्रतियोगिता सुरु। देशभरका 16 टिमको सहभागिता। विजेताले 1,20,000 धनराशि हात पार्ने। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरु केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छ है चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ। जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। कञ्चनपुर प्रहरीले भन्सारबाट अवैध रूपमा ल्याएका कुखुरा र चल्ला बरामद गरेको छ। भीमदत्त नगरपालिका 9 ब्रह्मदेवबाट भन्सार छोलेर ल्याएका 4 कार्टुन कुखुराका चल्ला बरामद गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। बरामद चल्ला स्थानीयको रोहबरमा नष्ट गरिएको प्रहरी नायब परीक्षक अमरबहादुर थापा छेत्रीले बताउनुभयो। नेपाललाई सनातन वैदिक राष्ट्र घोषणा गर्न र राष्ट्रिय स्वाभिमानका लागि सांस्कृतिक पुनर्जागरण आन्दोलनको अवधारणा पत्र धनगढीमा लोकार्पण गरिएको छ। वैदिक सम्पदाहरूको खोज अन्वेषण गरी त्यसलाई पर्यटन प्रवर्धनसँग जोडेर रोजगारीका अवसरहरू सिर्जना गर्ने अवधारणासहित आन्दोलन सुरु भएको हो। सो अवधारणामा ज्येष्ठ नागरिकको सुरक्षा र सेवा घरबाटै गर्नुपर्ने कुलपूजा परम्परालाई संरक्षण गर्ने, अर्गानिक खेतीलाई महत्त्व दिने लगायतका जीवनसँग सम्बन्धित विषयवस्तु समावेश गरिएको छ। पूर्वीय धर्म दर्शनको अन्तर्राष्ट्रिय केन्द्र बनाऊ, नेपाललाई हिन्दू राष्ट्र घोषणा गरौं भन्ने मूल उद्देश्यका साथ 2072 सालमा सनातन संस्कृति समाज नेपाल स्थापना भएसँगै धर्म सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिँदै आएको सनातन संस्कृति समाज नेपालका अध्यक्ष हरिबोल भट्टराईले बताउनुभयो। उहाँका अनुसार विज्ञानले संसारका सबै विधाहरू परिवर्तन गर्न सके तापनि धर्मको विधा परिवर्तन गर्न नसक्ने र परिवर्तन गर्न आवश्यक नरहेको बताउनुभयो। सृष्टिको उत्पत्तिसँगै मानिसको आत्माको सिधा सम्बन्ध ओम शब्दमै अन्तर्निहित भएको उहाँको भनाइ छ। त्यो संस्कृति भनेको हाम्रो सनातन वैदिक संस्कारले, त्यो धर्मले, त्यसरी हाम्रो चाहिँ राष्ट्र निर्माण भएको हो। यो नेपाल जसरी सर्वोच्च शिखर सगरमाथा छ, सगरमाथा सर्वोच्च शिखर छ, पवित्र शिखर। हिमालयको पवित्रता र सर्वोच्चता सनातन धर्मले बोकेको छ। यहाँ अनेक ऋषि मुनिहरूले जन्म लिनुभएको छ र यहाँ चाहिँ बुद्धको जन्म भएको छ। पछिल्लो समयमा हराउँदै गएको धर्म र संस्कृतिको संरक्षणको लागि सम्पूर्ण नेपालीले कदम चाल्नुपर्ने र सो धर्म संस्कृति भावी पिँढीमा हस्तान्तरण गर्नुपर्ने सहभागीहरूको भनाइ छ। स्वाधीनता, संस्कृति, समुन्नति र स्वाभिमानको रक्षाद्वारा नेपाललाई संसारमा हिन्दू दर्शन धर्मावलम्बीहरूको पवित्र गन्तव्य बनाउन आफूहरू अघि बढेको विष्णु भट्टराईको भनाइ छ। सदस्यता हुन्, एक सय तिरेर सदस्यता लिनु र सदस्यता लिएपछि तपाईँ सनातन शासित समाज नेपालको सदस्यता हुनुहुन्छ। त्यसैले यो सदस्यता मैले 8 जिल्ला तराईमा छ त तपाईहरुले 6 महिनाभित्र तपाईले 5 लाख सदस्यता बनाउनु पर्दछ। मैले सोधे उहाँलाई बनाउन सक्नुहुन्छ भनेर मैले सोधे।
राष्ट्रको संस्कार देवत्व दयत्व समाप्त भए राष्ट्र नै समाप्त हुने चिन्ता गर्दै सनातन संस्कृति समाजको स्थापना गरेको तारानाथ लुइटेले बताउनुभयो। धर्म संस्कृतिको रक्षा गर्नु नेपालीको संस्कार मात्र नभई कर्तव्य पनि रहेको उहाँको भनाइ छ। आज तपाईहरु हामीहरु सबै जे कुरा देखाउनु पर्ने हो त्यो कुरा छोपेर हिँड्न बाध्य छौं। मैले भनेको अनुहार देखाउन लाज बोके हामी मुखमा माला छोपेर लगाएर हिँड्छौं, अंग्रेजीमा मास्क भन्छन् यार, त्यही लगाएर हिँड्छौं। किनभने विज्ञानले आधुनिक विश्वले जल थल नभ समुद्र सम्पूर्ण युद्ध जित्यो। पछिल्लो समय विज्ञानले सम्पूर्ण विषयका गतिविधिहरू परिवर्तन गर्दै आइरहे तापनि सनातन धर्म संस्कृति भने परिवर्तन गर्न उचित नरहेको धेरैको धारणा छ। सनातन धर्म संस्कार नेपालीको प्रमुख गहनाको रूपमा रहेको र यसलाई अपनत्व ग्रहण गर्न आवश्यक हुने जानकारहरू बताउँछन्। कैलालीको गेटामा स्थानीय शिवचरण राणाको शव फेला परेको छ। गेटा आँखा अस्पताल नजिकै पसल सञ्चालन गर्दै आउनुभएका उहाँको शनिबार बिहान धारिलो हतियार प्रहार गरी हत्या गरेको अवस्थामा शव फेला परेको थियो। हत्यामा संलग्नहरूको खोजी तीव्र पारेको प्रहरीले जनाएको छ। कैलालीको गोदावरी नगरपालिका 5 मा शनिबार बिहान स्थानीय शिवचरण राणाको शव फेला परेको छ। गेटा आँखा अस्पताल नजिकै पसल सञ्चालन गर्दै आएका अन्दाजी 36 वर्षीय शिवचरण राणाको टाउकोमा धारिलो हतियार प्रहार गरेको अवस्थामा उहाँको शव फेला परेकोले हत्या नै भएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। निर्माणाधीन गेटा मेडिकल कलेज नजिकै निर्माणाधीन नालामा टाउकोमा गहिरो घाउ रगत बगिरहेको र छड्के परेको अवस्थामा राणाको शव भेटिएको थियो। अरू दिन पसल बन्द गरेर खाना खान घर पुग्ने गरेका राणा शुक्रबार राति भने घर नफर्किएको उहाँकी श्रीमती सुगुनी राणाले बताउनुभयो। उहाँ विगत लामो समयदेखि गेटा आँखा अस्पताल नजिकै पसल सञ्चालन गर्दै आउनु भएको थियो। यसअघि राणाको घरमा आग लागे समेत गरिएको थियो। शिवचरण राणाको हत्यामा संलग्नको खोजी कार्यलाई प्रहरीले तीव्रता पारेको छ। शनिबार बिहानैदेखि प्रहरीको टोली ठाउँ ठाउँमा परिचालन गरिएको छ। यस्तै कुकुरहरू समेत परिचालन गरिएको छ। अनुसन्धानकै लागि कैलालीका प्रहरी प्रमुख सहितको टोली अत्तरिया प्रहरी चौकीमा बसेर अनुसन्धानको कार्य गरिरहेको छ। इलाका प्रहरी कार्यालय मालाखितीका प्रमुख डीएसपी प्रेम शाहीले अहिलेसम्म केही पत्ता नलागेको बताउनुभयो। अनुसन्धानमै रहेको र सबैतिर टोली परिचालन गरेको भन्दै उहाँले केही व्यक्तिलाई सोधपुछको लागि नियन्त्रणमा लिएको समेत बताउनुभयो। उहाँको भैँसे दोहुनु पसलबाट घरतर्फ फर्किरहेको मौका छोपेर हत्या गरेको आशंका गरिएको छ। गेटा आँखा अस्पताल अगाडि पसल सञ्चालन गर्दै आउनुभएका राणा दैनिक बिहान 4 बजेको समयमा भैँसे दोहुन घर जाने गर्नुभएको थियो। सोही मौका छोपेर राणाको धारिलो हतियार प्रहार गरी हत्या गरेको हुन सक्ने भन्दै स्थानीयले घटनाको निष्पक्ष छानबिनको समेत माग गरेका छन्। शिवचरण राणा मृत्यु प्रकरणमा अनुसन्धानका लागि प्रहरीले 12 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूमाथि सोधपुछ गर्ने काम भइरहेकोले प्रहरीले उनीहरूको नाम भने खुलाएको छैन। कञ्चनपुरमा बस पल्टिँदा बसमा सवार 6 जना घाइते भएका छन्। जिल्लाको बेलौरी नगरपालिका वडा नम्बर 5 मा ना 6 ख 9102 नम्बरको बस पल्टेको हो। जिल्ला प्रहरी कार्यालयका कञ्चनपुरका प्रवक्ता प्रहरी नायब परीक्षक अमरबहादुर थापाका अनुसार महेन्द्रनगरबाट बेलौरी आउँदै गरेको बस पल्टिएको हो। घाइतेहरूको बेलौरी प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। बसका चालक फरार भएकाले उनको खोजी भइरहेको छ भने बस पल्टिनुको कारण भने खुलेको छैन। वातावरणीय विनाशले प्राणी जगतमा परेको नकारात्मक असर न्यूनीकरणमा ध्यान दिन प्राणीशास्त्रीहरूले नीति निर्माताहरूलाई आग्रह गरेका छन्। विनाशका नाममा जथाभावी भएका प्रयास र व्यापक प्रदूषण वृद्धि तथा जलवायु परिवर्तनले प्राणी जगतमा परेको असर घटाउन दीर्घकालीन योजना बनाएर साझा प्रयास थाल्न उनीहरूले सुझाव दिएका छन्। नेपाल जुलोजिकल सोसाइटीले धनगढीमा आयोजना गरेको सुदूरपश्चिम जुलोजिकल सेमिनारमा सहभागी प्राणीशास्त्रीहरूले मानव र अन्य प्राणी बीचको बहुआयामिक सम्बन्धलाई बुझेर नीति निर्माण गर्न आग्रह गर्नुभएको छ।
विश्वव्यापी उष्णता, जलवायु परिवर्तन जस्ता वातावरणीय असरले प्राणीहरूमा परोक्ष तथा प्रत्यक्ष रूपमा असर पारेको सन्दर्भमा यसको न्यूनीकरणका लागि योजनाबद्ध प्रयास सुरु गर्न उहाँहरूले सुझाउनु भएको छ। प्रकृतिमा रहेका अनेकौं जीवजन्तुको सुन्दर संरचनाबाट मानव जातिले अत्याधिक लाभ लिन सक्ने भएकाले यिनको सदुपयोगका लागि रणनीति निर्माण गर्नुपर्ने प्रदेश योजना आयोगका सदस्य मोहनदेव विष्टले बताउनुभयो। हाम्रो प्रदेशमा सुदूरपश्चिम प्रदेशमा यो जुलोजिकल सोसाइटीको सेमिनार राख्नु भएकोमा म यस कार्यक्रमका अध्यक्षज्यू लगायत अन्य पदाधिकारीज्यूहरूलाई प्रदेशकै तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई पनि व्यक्तिगत तर्फबाट निम्तो दिनुभएकोमा आयोजकहरूप्रति आभार प्रकट गर्न चाहन्छु। कुनै समयमा हामी हरियो वन नेपालको धन भनेर पढाउँछौँ। मानवीय क्रियाकलापले जीवजन्तुमा पारेको नकारात्मक असर कम गर्न तथा जीवजन्तुबाट हुने हानि कम गर्न स्थानीय सरकारले ध्यान दिने धनगढी उपमहानगरपालिकाका मेयर निरपा बहादुर ओडले प्रतिबद्धता व्यक्त गर्नु भएको छ। मानवीय क्रियाकलापले जीवजन्तुको स्वतन्त्र विचरणमा असर पुग्दा मानव र जनावरमा द्वन्द्व बढेको तर्फ सङ्केत गर्दै मेयर ओडले यस्ता दुर्घटनाबाट जोगिन सबैको सहकार्य आवश्यक रहेको बताउनुभयो। महानगरपालिकाका तर्फबाट स्वागत सहित नमस्कार गर्न चाहन्छु। यो जुन कार्यक्रम यहाँहरूले सञ्चालन गर्नुभएको छ वास्तवमै यसले निरन्तर रूपमा गर्नुपर्छ जस्तो मलाई लागिराखेको छ। सुरुवात मात्र होइन, यसले अब रेगुलर सुरुवात गर्ने खालको वातावरण यहाँहरूले सिर्जना गर्नुपर्छ। यसमा पनि स्थानीय सरकारको यहाँलाई सहयोगको आवश्यकता पर्छ भने पनि हामी निरन्तर रूपमा सहयोग गर्न प्रतिबद्ध यहाँका बिचमा जानकारी गराउन चाहन्छु। अहिलेको परिस्थिति, अहिलेको अवस्था जो विश्वमै समस्यामा छौँ अहिले, कहिले कोभिडका नामले, कहिले हावाहुरीका नामले, कहिले वातावरणीय दूषितका नामले, त्यसैले सबैलाई व्यवस्थित गर्नका लागि यस क्षेत्रको प्रदेश नम्बर 7 मा आवश्यकता छ। अब हामीले गरेनौँ, अर्कोले गरेनौँ भन्ने विषय भन्दा पनि अब हामी सबैको जिम्मेवारी थपिएको छ। हिजो राज्य थियो, स्थानीय सरकार थियो, प्रदेश बनेको छ। विश्व वैज्ञानिकरणको दिशामा अघि बढिरहेको सन्दर्भमा प्राणीशास्त्रको महत्त्व र सान्दर्भिकता पनि बढ्दै गएको प्राणीशास्त्रीहरूले बताएका छन्। प्राणी र प्राणी जगतको वातावरणीय अवस्था उजागर गर्नका लागि धनगढीमा पहिलो पटक प्रदेश स्तरीय जुलोजिकल सेमिनार आयोजना गरेको विज्ञ महादेव विष्टले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशभित्र पाइने महत्त्वपूर्ण प्राणीहरू सारस, क्रेन, शुक्लाफाटामा रहेको पाटेबाघ, 12 सिङ्गे मृग, नीलगाई, अजिङ्गर लगायतका विभिन्न प्रकारका किरा फट्याङ्ग्रा, मौरी पालन, नयाँ सिमसार क्षेत्रको पहिचान, नयाँ प्रजातिहरूको खोज अनुसन्धान र अनुसन्धानबाट पत्ता लागेका प्राणीहरूको वर्गीकरण गर्दै समग्र प्राणीशास्त्रको महत्त्व उजागर गर्न सेमिनार आयोजना गरिएको उहाँले बताउनुभयो। गर्नु भएका छौँ। सुदूरपश्चिम प्रदेशमा पाइने महत्त्वपूर्ण प्राणीहरू सारस, शुक्लाफाटामा रहेका भाडसिङ्गे, बाघ, गैंडा, नीलगाई, कृष्णसार, अजिङ्गर, कडाईसम्म पाइने डल्फिन लगायत विभिन्न प्रकारका किरा फट्याङ्ग्रा, नयाँ सिमसारहरूको पहिचान, नयाँ प्रजातिको खोज अनुसन्धान र अनुसन्धानबाट पत्ता लागेका प्राणीहरूको वर्गीकरण, एक कोशीय प्राणीदेखि बहुकोशीय विकसित र चेतनशील प्राणीसम्मको अध्ययन अनुसन्धानमा पनि सेमिनारले जोड दिएको छ। वातावरणीय प्रदूषण, विश्वव्यापी उष्णता, जलवायु परिवर्तन जस्ता वातावरणीय असरले प्राणीहरूमा परेको असरको सन्दर्भमा सेमिनारले वातावरण संरक्षणको क्षेत्रमा समेत महत्त्वपूर्ण दिशा निर्देश गरेको सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति अमरराज जोशीले बताउनुभयो। Diversity of faunal species
along with their types and varieties and species and spread, their locations and their geography, their special varieties, their special characteristics. In the initial phase, it's of immense importance to look into simply the descriptive nomenclatures, descriptive sort of analysis of the fauna of this area. As you know, this region, the far western region, is extremely rich. I hope the President and all the colleagues who have come from Kirtipur will have a chance to visit. पर्यावरण, पर्यटन, वातावरण संरक्षण जस्ता क्षेत्रमा समेत महत्त्वपूर्ण टेवा पुर्याउने उद्देश्यका साथ यस क्षेत्रमा प्राणीहरूको संरक्षण तथा प्रवर्धनमा क्रियाशीलता बढाउन प्रदेश स्तरीय सोसाइटी समेत गठन गरिएको छ। सुदूरपश्चिममा बालबालिका सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पारित भएको छ। प्रदेश सरकारको शुक्रबारको बैठकमा सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले विधेयक पारितको प्रस्ताव पेश गर्नुभएको थियो। यो विधेयक पारित भएसँगै बालबालिकामाथि हुने हिंसा तथा दुर्व्यवहार न्यूनीकरण हुने विश्वास गरिएको छ। सुदूरपश्चिम प्रदेशसभाले प्रदेश बालबालिका सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2076 पारित गरेको छ। सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले शुक्रबारको बैठकमा सो विधेयक पारित गरियोस् भनी प्रस्ताव पेश गर्नुभएको थियो। विधेयकमाथि भएको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री सुवेदीले सुदूरपश्चिममा वर्षेनी 63,000 बालबालिका जन्मने गरेको तथ्याङ्क प्रस्तुत गर्नुभयो। बालबालिकामाथि हुने दुर्व्यवहार, शोषण र हिंसा न्यूनीकरण गर्दै उहाँले उनीहरूको हक हित संरक्षण गर्न कानूनले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। विधेयकमाथिको छलफलमा प्रदेशसभा सदस्य मानबहादुर धामी, डिलराज पन्त, मनाकुमारी साउद र कृष्णबहादुर चौधरीले भाग लिनुभएको थियो। प्रदेशसभा सामाजिक विकास समितिमा सो विधेयकमाथि दफावर छलफलपछि तयार पारेको प्रतिवेदन यस अघिको प्रदेशसभाको बैठकमा प्रस्तुत गरिएको थियो। विधेयकमा बालबालिकाको बस्न पाउने नाम, राष्ट्रियता पहिचान, भेदभाव विरुद्धको अधिकार, बाबुआमासँग बस्ने र भेटघाट गर्ने, सहभागिता र संरक्षण, अभिव्यक्ति स्वतन्त्रता र सूचना, संस्था खोल्ने र शान्तिपूर्वक भेला हुने, गोपनीयता, पोषण, स्वास्थ्य, खेलकुद, मनोरञ्जन, शिक्षा लगायत अधिकारका साथै अपाङ्गता भएका बालबालिकाको विशेष अधिकार समेटिएका छन्। यसअघि बैठक प्रारम्भ हुनसाथ विशेष समय लिएर धारणा राख्नुहुँदै प्रदेशसभा सदस्य कर्णबहादुर मल्लले प्रतिनिधि सभा विघटन भई 2 महिना सडकमा आन्दोलन गर्ने र पुनःस्थापित भएपछि राज्य कोषबाट तलब सुविधा लिने काम नसुहाउने तर्क समेत गर्नुभयो। एसटीएस न्यूजमा वेकेसन ब्रेकमा जानोगी प्रमुख समाचार पुनः एकपटक। नेपाललाई सनातन वैदिक राष्ट्र घोषणा र सांस्कृतिक पुनर्जागरणका लागि आन्दोलनको अवधारणा सार्वजनिक वैदिक सम्पदाको अन्वेषण मार्फत पर्यटन प्रवर्धनमा जोड। वातावरणीय विनाशले प्राणी जगतमा परेको असर न्यूनीकरणमा ध्यान दिन प्राणी शास्त्रीहरूको आग्रह। जैविक विविधताबाट दीर्घकालीन लाभ लिने गरी योजना बनाउन सुझाव। कार्यालयको कार्य सम्पादन सहज बनाउन धनगढी उपमहानगरपालिकाद्वारा ओडा भवन निर्माणमा जोड। आफ्नै पालामा सबै ओडाका भवन निर्माण गर्ने नगर सरकारको दाबी। धनगढीमा 5औं संस्करणको लिटिल फ्लावर क्रिकेट प्रतियोगिता सुरु। देशभरका 16 टिमको सहभागिता। विजेताले 1,20,000 धनराशि हात पार्ने। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। कृषि ज्ञान केन्द्र कैलालीले कृषक समूहलाई खेती उत्पादनमा सघाउने उद्देश्यले कृषि यन्त्र पावर टिलर वितरण गरेको छ। ज्ञान केन्द्रले कैलालीको भजनी नगरपालिका 2 राजवारामा गहुँ ब्लक सञ्चालक समिति र जोशीपुर गाउँपालिका 3 मनिकापुर कृषि समूहलाई पावर टिलर हस्तान्तरण गरेको हो। कृषक समूहलाई कृषितर्फ गहुँ बाली उत्पादनमा सहयोग पुर्याउन पावर टिलर हस्तान्तरण गरेको बताइएको छ। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको कृषि यान्त्रिकरण वितरण कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्रले भजनी नगरपालिकाको रजबार गाउँ
ब्लक समिति र जोशीपुर गाउँपालिकाको मनिकापुर कृषक समूहलाई पावर टिलर हस्तान्तरण गरेको हो। कृषि ज्ञान केन्द्रले रजबार गाउँ ब्लक समितिलाई 6 थान पावर टिलर हस्तान्तरण गरेको छ। कृषि कार्यमा लागत घटाई उत्पादनमा वृद्धि गर्न गाउँ ब्लक समितिलाई पावर टिलर हस्तान्तरण गरेको कृषि ज्ञान केन्द्र कैलालीका कृषि प्रसार अधिकृत रामनारायण चौधरीले बताउनुभयो। यो बहुउपयोगी प्रविधि भएकाले किसानका लागि सहज हुने अपेक्षा गरिएको छ। रजबार ब्लक समूहले यस वर्ष 100 हेक्टरमा गहुँ खेती गरेको छ। कृषि ज्ञान केन्द्रको 3 वर्षे ब्लक प्रदर्शन कार्यक्रम अन्तर्गत दोस्रो वर्ष 10 लाख बराबरको कृषि यन्त्र हस्तान्तरण गरिएको कृषि प्रसार अधिकृत चौधरीले बताउनुभयो। गाउँ ब्लक समूहलाई 50% अनुदान सहयोगमा पावर लिटर वितरण गरिएका भन्दै कृषि प्रसार अधिकृत चौधरीले कृषक समूहको समेत लगानी भएमा अपनत्व हुने र सामग्रीको स्याहार गर्ने समेत बताउनुभयो। यस्तै प्रदेशको मुख्यमन्त्री कृषि कार्यक्रम अन्तर्गत कैलालीका अन्य ठाउँमा समेत कृषि यन्त्र उपकरण वितरण जारी रहेको छ। किसान परियोजना 2 को संयुक्त आर्थिक तथा प्राविधिक लगानीमा जोशीपुर गाउँपालिका 3 मनिकापुर कृषि समूहलाई 2 वटा पावर टिलर हस्तान्तरण गरिएको छ। कृषि उत्पादन बढाउन सहयोग पुर्याउने वर्षेनी स्थानीय र प्रदेश सरकारका विभिन्न निकायले कृषि यन्त्र वितरण गरेका छन्। कैलालीमा सञ्चालित रानी जमरा कुलरिया सिँचाइ आयोजना सञ्चालन भएपछि कैलालीका किसानले कृषि यन्त्र प्राविधिक ज्ञान र विभिन्न कृषि बालीमा अनुदान सहयोग पाउने गरेका छन्। यसले व्यवसायी किसानलाई फाइदा भइरहेको भन्दै किसान सन्दीप चौधरीले सिँचाइ आयोजना सञ्चालनपछि युवा समेत कृषिमा लागेको बताउनुभयो। अनुदान प्रविधि जस्ता सहयोग सिँचाइको सुविधा भएपछि लेखे पढेका युवाले समेत नयाँ प्रविधिको प्रयोगमा खेती गर्न थालेका छन्। कैलालीको भजनीमा रहेको सयपत्री सामुदायिक वनसँग जोडिएको अर्को एउटा राष्ट्रिय वनबाट वन कर्मचारी, वन पैदावारी तथा स्थानीयको मिलेमत्वमा दिनहुँ सालका गोलिया तस्करी हुने गरेको खुलेको छ। कमिसनमा स्थानीयलाई पनि काठ वितरण गरिरहेको र सालका गोलिया सहित कडीहरू बाहिर पनि तस्करी गरिँदै आएको स्थानीयले बताएका छन्। अहिले उक्त वन क्षेत्र सब डिभिजन वन कार्यालय पचमुरियाले हेर्दै आएको छ। सब डिभिजन वन कार्यालयका सहायक वन अधिकृत विश्वराज पण्डितले आफूहरूलाई यस्तो केही जानकारी नभएको बताउनुभयो। धनगढी उपमहानगरपालिका आफ्ना ओडाहरूको भवन निर्माणलाई प्राथमिकता दिन थालेको छ। जस अनुरूप शनिबार ओडा नम्बर 7 को भवनको शिलान्यास गरिएको छ भने अन्य ओडाका भवनहरू समेत आफ्नै कार्यकालमा निर्माण गर्ने नगर सरकारले दावी गरेको छ। समुदायमा निर्माण भइरहेको यस्तो विकास निर्माणका आयोजनालाई दिगो बनाउन आम नागरिकहरूको समेत निगरानी गर्न आवश्यक रहेको बताइएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को वडा कार्यालय भवनको शनिबार शिलान्यास गरिएको छ। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निरपबहादुर ओड र उपप्रमुख सुशीला मिश्र भट्टले भवनको शिलान्यास गर्नुभएको हो। निर्माण भइरहेको वडा कार्यालय भवन 1 वर्षभित्रै निर्माण सम्पन्न हुने गरी ठेक्का सम्झौता गरिएको छ। नगर प्रमुख ओडले 19 वटा वडा कार्यालयहरू मध्ये अधिकांश वडाको भवन निर्माण सम्पन्न भइसकेको बताउनुभयो। बाँकी रहेका वडाका भवन निर्माण समेत आफ्नै कार्यकालभित्र सम्पन्न गरिने बताउँदै नगर प्रमुख ओडले वडा कार्यालय व्यवस्थित नभएसम्म वडा तहको कार्य सम्पादन व्यवस्थित हुन नसक्ने भएकाले पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेर काम गरिरहेको उल्लेख गर्नुभयो। धनगढी उपमहानगरपालिकाका उपप्रमुख सुशीला मिश्र भट्टले वडा कार्यालय निर्माणलाई उपमहानगरपालिकाले प्राथमिकतामा राखेको बताउनुभयो। कार्यालय नै व्यवस्थित हुन नसक्दा त्यहाँबाट हुने कार्य सम्पादन प्रभावकारी हुन नसक्ने भन्दै उहाँले त्यसका लागि वडा कार्यालयका आफ्नै भवनहरू निर्माण गर्न सुरु गरेको बताउनुभयो। धनगढी उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सीताराम राणाले वडा कार्यालयको निर्माण कार्यलाई आम स्थानीयले नजिकबाट नियन्त्रण तथा निगरानी गर्न आग्रह गर्नुभयो। समग्र वडावासीको सम्पत्तिको रूपमा रहने वडा भवनको दिगोपनका लागि समेत सबै जिम्मेवार बन्नुपर्ने कुरामा उहाँले जोड दिनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भई हाल ओली समूह र प्रचण्ड नेपाल समूहले पार्टीको नाममा विषयमा दावी गरिरहेको अवस्थामा पार्टीको नाम नै गैरकानुनी भएको दावी गरेको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कटेलले नाम जुधाएर अर्को दल दर्ता गर्ने निर्णय गलत भएको भन्दै सर्वोच्चमा मुद्दा समेत दर्ता गराउनु भएको थियो। सो मुद्दाको अदालतले बिहीबार निर्णय सुनाउने भएकोले हालको नेकपा विवादलाई पनि प्रभाव पर्ने भन्दै यो मुद्दालाई महत्त्वका साथ हेरिएको छ।
प्रतिनिधि सभामा फराकिलो बहुमत पाएको नेपाल कम्युनिस्ट पार्टी नेकपामाथि दुई समूहको दाबी कायमै रहेको अवस्थामा पार्टीको नाम नै गैर कानुनी रूपमा नक्कल गरिएको भन्ने अर्को दाबीसहित सर्वोच्च अदालतमा परेको मुद्दाको निरूपण एक हप्ताभित्रै हुने भएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेलले नाम जुधाएर नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यसैको छोटकरीमा नाम नेकपा थपेर अर्को दल दर्ता गर्ने निर्णय गलत भएको दाबी गर्दै दायर गरेको मुद्दामा न्यायाधीशहरू बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले आगामी बिहिबार निर्णय सुनाउने भएको हो। हालको नेकपा विवादलाई पनि प्रभाव पार्ने भएकाले यो मुद्दालाई महत्त्वका साथ हेरिएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कट्टेलको दाबी अनुसार उहाँले नेतृत्व गर्नुभएको दल 2017 साल श्रावण 22मा निर्वाचन आयोगमा दर्ता भएको थियो। उक्त पार्टीको संक्षिप्त नाम नेकपा भनी जनाइएको थियो। निर्वाचन आयोगमा कट्टेल नेतृत्वको नेकपाको दर्ता आयोगमा कायमै भएको छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा चुनावी तालमेल गरेका तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले 2075 साल जेठ 3मा मदन आश्रित स्मृति दिवसको अवसर पारेर पार्टी एकीकरण गरेका थिए। त्यसपश्चात निर्वाचन आयोगमा दल दर्ता प्रक्रिया अघि बढेको थियो। यसअघि नै नेपाल कम्युनिस्ट पार्टीको नाममा दल दर्ता भएको भन्दै आयोगले एकीकरण गर्न बनेको दलको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा भनी 2075 साल जेठ 23मा दर्ता गरेको थियो। त्यसपछि कट्टेल नेतृत्वको नेकपाले आफ्नो दलको नामसँग जुधाएर अर्को दल दर्ता गर्ने काम कानुन विपरीत भएको निष्कर्षसहित कानुनी उपचार थाल्ने निर्णय गरेको हो। कट्टेलले राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार पनि आयोगको निर्णय गलत भनी दाबी गर्नु भएको छ। सो ऐनको दफा 6मा दल दर्ता नहुने शर्तहरू राखिएका छन्। उपदफा 1 को च अनुसार दलको नाम वा चिन्ह आयोगमा दर्ता कायम रहेको दलको नाम वा चिन्हसँग मिल्ने भएमा दल दर्ता हुन नसक्ने उल्लेख गरिएको छ। कैलालीमा बसोबास गर्दै आएका राणा थारू समुदायहरूले आफ्नो संस्कृति संरक्षणमा जुटिरहेका छन्। संस्कृति संरक्षणका लागि विगत 5 वर्षदेखि लाग्दै आएका राणा थारू होमस्टे मेला यस वर्ष पनि धुमधामका साथ मनाइरहेका छन्। प्राय वृद्धहरूले मात्र लगाउँदै आएका राणा थारू पहिरन, भेषभूषा र संस्कृति लोप हुन थालेको अवस्थामा संरक्षण गर्ने उद्देश्यले हरेक वर्ष मेला सञ्चालन हुँदै आएको छ। संस्कृति जगेर्नाका लागि विभिन्न थारू पहिचानयुक्त सामग्री बनाउने र विभिन्न परिकारहरू समेत मेलामा राखिएका थिए। पछिल्लो समय लोप हुँदै गएको संस्कृतिको जगेर्ना गर्न युवा पुस्ताले अगाडि सर्नुपर्ने बताइएको छ। वृद्ध अवस्थाका मानिसले मात्र आफ्नो संस्कृतिका लुगा कपडा लगाउने र अहिलेको पुस्तामा भने विदेशी संस्कृति हावी भएको राणा थारू होमस्टेका सल्लाहकार भक्तराज राणाले बताउनुभयो। उहाँका अनुसार राणा समुदायका मानिसले मजदुरी मात्र गर्नुपर्ने मानसिकताका कारण शिक्षा प्राप्त नगर्ने र यसको सिधा असर संस्कृति संरक्षणमा परेको उहाँको भनाइ छ। आफ्नो पुर्खाले मानेको संस्कृति नयाँ पुस्ताले बिर्सिँदै गएपछि आफूहरू त्यसको संरक्षणमा लागि परेको भन्दै उहाँले आफ्नो संस्कृति कला भेषभूषालाई जीवन्त राख्न थारू पहिरनलाई समेत संरक्षण गर्दै जानुपर्ने उहाँले बताउनुभयो। जब बेला गांव में बैठनबारी का लोग देख रहे हैं, फर्क है हमारे संगीत जानकारी दे रहे हैं कि हमारे अमेरिका में दिखाई दे रहे हो, जब दुबई में देख रहे हैं संगीत, जय मेला अपन के मलेशिया में देख रहे हैं, तो आज अपन एक बात का जान पड़ो कि बेला में होने वाला मेला हुआ कैसे पूछो, कारण हो गई वो एक कारण है शिक्षा। यह तमाम सभी कई गाड़ी रहे कि शिक्षा बिना कुछ ना होता है, और मैं वह बात भी करना चाहता हूँ कि शिक्षा बिना कुछ ना होते नहीं है कुछ। पछिल्लो समय राणा थारू महिला र पुरुषले लगाउने पहिरन हराउन थालेकाले यसको जगेर्ना गर्ने उद्देश्यका साथ सुरु भएका यस्ता कार्यक्रमहरूमा नगरपालिका र आफ्नो पूर्ण सहयोग रहने धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निरपबहादुर ओडले बताउनुभयो। थारू राणा महिलाले लगाउने भेषभूषाको जगेर्ना कसरी गर्ने भन्ने सोचका साथ अगाडि बढिरहेको उहाँले बताउनुभयो। संस्कृतिमा भित्रिएको विकृतिले राणा थारू संस्कृति मौलिकपन लोप हुँदै गएको र नयाँ पुस्ता पुरै आयातित संस्कृतिलाई अँगाल्न थालेका कारण पनि संस्कृति लोप हुँदै गएको उहाँले बताउनुभयो। अहिलेका युवा पुस्तालाई राणा थारू संस्कृतिको पृष्ठभूमिका विषयमा समेत थाहा नभएकाले यसको भावी पुस्तामा आफ्नो कला संस्कृति हस्तान्तरण गर्न समस्या देखिएको उहाँले बताउनुभयो।
कि यो कार्यक्रम सञ्चालन गरेर यहाँहरूले एउटा संस्कारलाई स्थापित गर्ने श्रेय पाउनु भएको छ। उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र आज मलाई खुसी पनि लागेको छ, हामीले 4 वर्ष अगाडि यो कार्यक्रम सञ्चालन गर्दा 50-60 जना मान्छे मात्र सुरु गरेको हो कार्यक्रम। तर आज यत्रो भिड, यत्रो मास र सांस्कृतिक कार्यक्रमहरू, त्यस्तै अहिलेको आवश्यकता भनेकै यही हो। हामी बहुभाषिक छौँ, बहुसांस्कृतिक छौँ, बहुधार्मिक छौँ। त्यो हामी सबैले आफ्नो संस्कार, आफ्नो परम्परा र आफ्नो संस्कृति बचाउन अहिलेको परिस्थितिमा जरुरी छ। त्यसैले यो होमस्टे मेलाले जुन अभियान सुरु गरेको छ, त्यो अभियान निरन्तर रूपमा सञ्चालन गरोस् र सञ्चालन होस्। त्यसमा स्थानीय सरकारले गर्नुपर्ने सहयोग, गर्नुपर्ने सल्लाह सुझावका लागि जहिले पनि धनगढी महानगरपालिका र 11 नम्बरबाट यहाँहरूका साथमा छ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। राणा थारूको कला संस्कृति, भाषा, वेशभूषा जगेर्ना गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्ने उद्देश्यले आफूहरू अगाडि बढिरहेको आयोजकले जनाएको छ। महेश बडु, STS न्युज, धनगढी। कैलालीको उत्तरियामा सुविधा सम्पन्न पार्क निर्माण गरिएको छ। गोदावरी नगरपालिका एक उत्तरियामा पार्क निर्माणका लागि 4 करोड 94 लाख बजेट विनियोजन गरेको छ। गोदावरी नगरपालिकाको समन्वयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पार्क निर्माणका लागि बजेट विनियोजन गरेको हो। पार्क निर्माणका लागि यसअघि नै विस्तृत आयोजना प्रतिवेदन DPR तयार पारेर पर्यटन मन्त्रालयमा पेश गरिएको थियो। 5औं संस्करणको चण्डिका ग्रुप लिटिल फ्लावर प्रिमियर लिग LPL शनिबारबाट धनगढीमा सुरु भएको छ। विद्यालय स्तरीय अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा देशभरका 16 टिमको सहभागिता रहेको छ। यस प्रतियोगिताले सुदूरपश्चिम प्रदेश मात्र नभई समग्र राष्ट्रको खेल जगतमा सकारात्मक प्रभाव परेको जनाएको छ। शनिबार भएको उद्घाटन खेलमा आयोजक लिटिल फ्लावरलाई पराजित गर्दै विद्याभूषणले जित हासिल पारेको छ। काठमाडौँ र कञ्चनपुरका समान 2, रूपन्देहीको 1, दाङको 1 र कैलालीका 10 विद्यालयले प्रतियोगितामा सहभागी रहेको 5औं संस्करणको लिटिल फ्लावर स्पोर्ट्स एन्ड इभेन्टले आयोजना सुरु भएको प्रतियोगिता फागुन 29 गतेसम्म चल्नेछ। प्रतियोगितामा विजेताले 1,20,000 र उपविजेताले 60,000 नगद पुरस्कार हात पार्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 10,000, उत्कृष्ट ब्याट्सम्यान, बलर र उद्यमान खेलाडीलाई सम्मान 5,000 तथा हरेक खेलको म्यान अफ द म्याचले 1,400 प्राप्त गर्ने लिटिल फ्लावरका अध्यक्ष समेत रहनु भएको प्रतियोगिताका संयोजक रामचन्द्र शाहीले बताउनुभयो। औचित्य छैन भन्ने कुरालाई मध्यनजर गर्दै एउटा सानो एउटा संस्था, हामीसँग धेरै केही कुराहरू पनि छैन, तर यहाँहरू सबैको मायाले, अदम्य आँट र विश्वास भएकै कारणले यहाँहरूको माझमा हामीले यो प्रतियोगिता लिएर आएका छौँ। यो प्रतियोगितालाई हामीलाई धेरै व्यक्तित्वहरूले जसले जति सक्नु भएको छ त्यति सहयोग गर्नुभएको छ, जसले आफ्नो तर्फबाट हाम्रो यो प्रतियोगितालाई सहयोग गर्नुभएको छ, यहाँहरू सबैप्रति नमन छ। यसलाई हाम्रो लिटल फ्लावर स्पोर्ट्स एन्ड इभेन्ट्सको आयोजनामा सञ्चालित यो प्रतियोगितालाई मैले अगाडि पनि भनिसकेँ, चण्डिका ग्रुपले मुख्य प्रायोजन गरेको छ र पावर बाई SNS स्मार्ट चौधरी बुद्धिपोले गरेको छ र धनगढीको महानगरपालिकाले यसलाई संरक्षकको रूपमा खेल क्षेत्रलाई अगाडि बढाउन यस प्रतियोगिताले 6 वर्षदेखि महत्त्वपूर्ण भूमिका खेल्दै आएको धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निरपबहादुर ओडले बताउनुभयो। उहाँका अनुसार कोरोनाले थल परेको खेल क्षेत्रलाई यस प्रतियोगिताले माथि उठाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। खेलले व्यक्ति तथा समाजलाई अनुशासित र मर्यादित बनाउने भन्दै मेयर ओडले यस्ता प्रतियोगिता निरन्तर सञ्चालन हुनुपर्ने बताउनुभयो। 5औं प्रतियोगितासम्म पुगाउनु भएको उहाँलाई धन्यवाद दिन चाहन्छु। अहिलेको परिस्थिति 10औं महिनादेखि कोभिडका कारणले पुरै विश्व जाम भएका बेला जुन अहिले यो लिटिल फ्लावरले
यो टुर्नामेन्ट राख्ने जमर्को गरेको छ र त्यो जमर्कोलाई सम्पूर्ण सहयोगी मनहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र वास्तवमा खेललाई हामीले राष्ट्रियताका रूपमा, स्वास्थ्यका रूपमा र समाज परिवर्तनका रूपमा पनि हामीले खेललाई लिने गरेका छौँ। हरेक व्यक्तित्वमा कुनै न कुनै खेल खेलेको र कुनै न कुनै खेलका बारेमा बुझेको हुन अहिलेको परिस्थितिमा आवश्यक छ। प्रतियोगिताको संख्या बढेसँगै खेलाडी उत्पादन हुने तथा क्षमता विकास हुँदै जाने खेल प्रेमीहरूको भनाइ छ। तर प्रतियोगिता नै हुन कठिन भएमा भने नेपाली खेलकुदको अस्तित्वलाई जटिल अवस्थामा पुर्याउने र राष्ट्रिय खेलकुद आयोजना गर्नाले नै नेपाली खेलाडीमा खेलका लागि उत्साह जाग्ने गरेको प्रशिक्षक बताउँछन्। विद्यालय स्तरबाट भइरहेका यस्ता यी टुर्नामेन्टहरूदेखि लिएर यी लिगहरूले चाहिँ विद्यार्थीको सर्वाङ्गीण विकासमा, होलिस्टिक डेभलपमेन्टमा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। विशेषतः अब क्रिकेटको जग बसाउनका लागि एलपिएलले एउटा ठुलो भूमिका निर्वाह गरिरहेको छ। सुदूरपश्चिमबाट राष्ट्रिय स्तरलाई चाहिँ लिड गर्दै विद्यार्थीहरूको लागि चाहिँ यो एकदम राम्रो प्रतियोगिता छ। उनीहरूले आफ्नो खेल प्रदर्शन गर्ने एउटा थलो पाउँछन् यहाँबाट, अनि उनीहरूले चाहिँ आफूलाई ग्रुमिङ गर्ने एउटा प्लेटफर्म चाहिँ पाइरहेको छ। सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। समूह ए मा काठमाडौँको हिमालयन व्हाइट हाउस र धनगढी तारानगरमा रहेको शारदा विद्यानिकेतन, काठमाडौँको नेक्सस इन्टरनेसनल एकाडेमी र कञ्चनपुरको महेन्द्रनगरमा रहेको लिटिल बुद्ध एकाडेमी छन्। यस्तै समूह बी मा धनगढी 2 मा रहेको लिटिल फ्लावर इङ्ग्लिस बोर्डिङ स्कुल, धनगढीको शारदा माध्यमिक विद्यालय, धनगढीकै त्रिनगर माध्यमिक विद्यालय र विद्या भूषण पब्लिक स्कुल गेटा रहेका छन्। धनगढीको स्टेपिङ स्टोन इङ्ग्लिस बोर्डिङ स्कुल, कञ्चनपुरको शारदा सरस्वती माध्यमिक विद्यालय, दोधरा धनगढी नमुना माध्यमिक विद्यालय, धनगढी र अत्तरियाको होल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुल समूह सी मा छन्। यस्तै समूह डी मा कैलालीको बौनियामा रहेको नव बालबालिका विद्या मन्दिर, रूपन्देहीको न्यू एकाडेमी बोर्डिङ स्कुल, दाङको रोजी बर्ड बालबालिका सेकेन्डरी बोर्डिङ स्कुल र कैलालीको लम्कीमा रहेको गुरुकुल इङ्ग्लिस मिडियम स्कुल रहेका छन्। शनिबार भएको उद्घाटन खेलमा आयोजक लिटिल फ्लावरलाई पराजित गर्दै विद्याभूषणले जित हात पारेको छ। महेश बडु, एसटीएस न्यूज, धनगढी। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। नेपाललाई सनातन वैदिक राष्ट्र घोषणा र सांस्कृतिक पुनर्जागरणका लागि आन्दोलनको अवधारणा सार्वजनिक वैदिक सम्पदाको अन्वेषण मार्फत पर्यटन प्रवर्धनमा जोड। वातावरणीय विनाशले प्राणी जगतमा परेको असर न्यूनीकरणमा ध्यान दिन प्राणी शास्त्रीहरूको आग्रह। जैविक विविधताबाट दीर्घकालीन लाभ लिने गरी योजना बनाउन सुझाव। कार्यालयको कार्य सम्पादन सहज बनाउन धनगढी उपमहानगरपालिकाद्वारा ओडा भवन निर्माणमा जोड। आफ्नै पालामा सबै ओडाका भवन निर्माण गर्ने नगर सरकारको दाबी। धनगढीमा 5औं संस्करणको लिटिल फ्लावर क्रिकेट प्रतियोगिता सुरु। देशभरका 16 टिमको सहभागिता। विजेताले 1,20,000 धनराशि हात पार्ने। हस्त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।